आत्मा। यो कथा दानापुर नामक गाउँ को हो, जहाँ धेरै मान्छेहरू जीवन बसर गरिरहेका थिए। त्यही गाउँको बाहिर एक मुनुपुर नामक गाउँको सडक थियो, जुन एकदमै खतरनाक र जानलेवा सडक थियो। गाउँलेहरूको भनाइ थियो कि रातको समयमा त्यो सडकमा एउटा भयानक आत्मा भट्किन्छ, जुन त्यो सडकमा आउने जाने मान्छेहरूलाई जीवित छोड्दैन थियो। त्यही आत्माको डरको मारे कुनै पनि गाउँको मान्छे रातिको टाइम त्यो बाटोबाट न त कोही आउँथ्यो न त कोही जान्थ्यो। एक दिन राति दानापुर गाउँमा राकेश आफ्नो श्रीमती नीलमसँग आफ्नो घरमा बसिरहेको थियो। नीलम, म अब के गरौँ? मलाई अब मनुपुर गाउँ जानु पर्छ, नत्र सेठ बलरामले मलाई आफ्नो महिनाको कमाई दिने छैनन्। हजुर, अहिले त राति भइसकेछ। रातको समय मनुपुर गाउँको सडकमा एउटा भयानक आत्मा मन्डराइरहन्छ, जो त्यो सडकमा आउने जाने कोही पनि व्यक्तिलाई जिन्दा छोड्दैन। यो त मलाई पनि थाहा छ नीलम, तर सेठ बलराम भोलि बिहान सहर जाँदैछन् र 3 महिनापछि सहरबाट फर्किने छ। त्यसैले उहाँले आज राति मनुपुर गाउँमा आएर पैसा लिन भनेको छ। यदि म अहिले त्यहाँ पुगिनँ भने हामीले हाम्रो पैसा पाउने छैनौँ। हामीले हाम्रो पैसा पाएनौँ भने हामी भोकै बस्नुपर्छ, किनकि घरमा अन्नको एक दाना पनि छैन। यो कस्तो समस्यामा फसिहाले हामीहरू? अब यति राति तपाईँ साइकिल लिएर मनुपुर गाउँमा कसरी जानुहुन्छ? तपाईँलाई थाहै छ त्यो सडकमा आत्मा भट्किन्छ। नीलम, मसँग एउटा उपाय छ। म मेरो साथी रमेशलाई आफूसँग लैजान्छु। त्यो धेरै साहसी हुनुहुन्छ, उसको बहादुरीको चर्चा गाउँमा छ। उसले मेरो मद्दत पक्कै गर्नेछ नीलम। हाँ हाँ राकेश, रमेश भाइ त एकदमै हिम्मतवाला हुनुहुन्छ। तपाईँ उहाँलाई आफ्नो साथ लिएर जानु, उहाँ तपाईँसँग जरुर जानुहुन्छ। फेरि राकेश रमेशलाई आफ्नो घरमा बोलाएर सबै कुरा बताउँछ। होइन राकेश, राति त्यो बाटो निकै खतरनाक हुन्छ। राति त्यो बाटो हिँड्न भनेको मृत्युलाई निम्तो दिनु हो। होइन दाई, होइन, म तिम्रो साथ राति त्यो बाटो हिँड्न सक्दिन। रमेश भाइ, म तपाईँको सामने हात जोड्छु। अगर हामीलाई पैसा पाउँदैन भने तब हामीलाई भुखै रहनु पर्छ। कृपया गरेर हाम्रो सहायता गर्नु रमेश भाइ, हामी धेरै ठुलो समस्यामा फँसिहालेको छौँ। राकेश र नीलम रमेशको सामने हात जोडेर बिन्ती गर्छन्। आखिर रमेश उनको कुरा मानिहाल्छ र त्यसैसम्म राकेशको सँग मनुपुर गाउँको लागि साइकिलमा निस्किहाल्छ। उनीहरू दुवैजना जसरी गाउँको बाहिर जान्छन्, गाउँको एकजना व्यक्ति पियुष उनलाई भेट्छ, जसले उनीहरूलाई त्यही रोक दिन्छ। हे भाइ, यो रातको समयमा कहाँ जाँदैछौ? थाहा छ यो बाटो भएर राति हिँड्नु कति खतरनाक छ। अरे पियुष भाइ, हामी यही नजदिक जाँदैछौ, मात्र 2 मिनटमा फर्किने छौ। यति भनेर दुवैजना एकदम छिटो छिटो साइकिलमा निस्किहाल्छन्। अरे बाबा, यो दुवैजना आत्मा भएको सडकमा हिँडेका छन्। यो कुरो मैले आफ्नो गाउँलेहरूलाई तुरन्त बताउनु पर्छ। पियुष दौड्दै गाउँतिर फर्किन्छ र गाउँवालाहरूलाई त्यो कुराको बारेमा बताउँछ। यता राकेश र रमेश त्यो खतरनाक सडकतिर पुगिसके थिए। त्यहाँ चारैतिर एकदम अँध्यारो थियो, एकदम कटकटाउँदो ठन्डा थियो। दुवैजनाको मनमा भित्रै भित्रो त्यो आत्माको डरले काँपिरहेका थिए, अनि दुवैजना एक अर्कालाई हेरेर आफ्नो हिम्मत बढाएर अगाडि बढिरहेका थिए। त्यही बेला अचानक उनीहरूको साइकिलको अगाडि सडकमा एउटा भयानक कालो बिरालो आएर खडा भइहाल्छ। यो देखेर राकेशले आफ्नो साइकिल रोकिदिन्छ। त्यो कालो बिरालो हेर्नमा एकदम डराउना थियो। त्यसको ठुलो ठुलो आँखा गाडीको हेडलाइट जस्तो एकदम चम्किरहेको थियो। दुवैजना बिरालोलाई देखेर डराइहाल्छन्। यो कालो बिरालो हाम्रो बीच बाटोमा कहाँबाट आयो? कहीँ यो भूत या शैतान तो होइन? होइन राकेश, यो बिरालो मात्र हो। पर्ख, म यसलाई अहिले भगाउँछु। रमेश साइकिलबाट उत्रिन्छ र त्यो बिराललाई भगाइदिन्छ। त्यसपछि दुवैजना साइकिलमा बसेर अगाडि बढ्छन्।
त्यही बेला अचानक पछाडिबाट उसको साइकिल कसैले पक्रिहाल्छ र साइकिल त्यही रोकिहाल्छ। के भयो राकेश, साइकिल किन रोकेको हो? पछाडिबाट हाम्रो साइकिल कसैले समातेको हो? साइकिल अगाडि बढिराखेको छैन। हे भगवान्, कहीँ त्यही आत्माले त हाम्रो साइकललाई समातेको त छैन? रमेश, तिमी पछाडि फर्केर हेर। होइन होइन राकेश, तिमीले साइकल अगाडि लैजाने कोसिस गर। दुवैजना डरले एकदम तर्सिन्छन्। राकेशले आफ्नो साइकिलको प्याडललाई जोड जोडले मारिरहेको थियो, तर साइकिल अगाडि बढिरहेको थिएन। त्यही बेला अचानक उसको पछाडि एउटा भयानक आत्मा आएर उभिहाल्छ र त्यो आत्मा रमेशलाई एकदम जोडसँग झापडान्छ, जसले रमेश एकदम सिधा जङ्गलमा गएर गिरिहाल्छ। राकेशले जसरी पछाडि मुडेर हेर्छ, त्यो भयानक आत्मा त्यही उभिरहेको थियो, जो राकेशलाई हेरेर हाँसिरहेकी थिए। आत्मा, रमेश दाई, तपाईँ कहाँ हुनुहुन्छ? तलाई थाहा छैन कि रातिको समयमा यो रोडबाट जान मनाइन्छ, त्यही पनि त यति रातको समयमा गइरहेछ। मलाई थाहा थिएन तपाईँ कहाँ हुनुहुन्छ राकेश दाई। त्यही बेला राकेश आफ्नो साइकिलबाट कुदेर त्यहाँबाट भाग्न थाल्छ। त्यो एकदम स्पिडमा मोनुपुर गाउँतिर भागिरहन्छ। त्यसै बेला ऊ हेर्छ, ऊ अगाडि त भागिरहेछ, तर ऊ फेरि त्यही आत्माको सामने आइहाल्छ। हे भगवान्, यो के हुँदैछ? म त अगाडि तर्फ भाग्दै थिएँ, फेरि म त्यहाँ कसरी आएँ? राकेश फेरि पछाडि फर्केर आफ्नो गाउँतर्फ भागिरहन्छ, तर फेरि त्यो त्यही ठाउँमा आफ्नो साइकिलको नजिक त्यो आत्माको सामने आइपुग्छ। यो हेरेर राकेश एकदम चक्कर खाइहाल्छ। यो के हुँदैछ मसँग? म जुनसुकै दिशामा दौडे पनि फर्केर कसरी म मेरो साइकल र यो आत्माको अगाडि आइरहेको छु? यो के मामला हो? तिमी पुरा तरिकाबाट मेरो जालमा फसिसकेछौ राकेश। अब त कहीँ पनि भाग, तर वापस फेरि मेरो पासमै आइपुग्छस। म तिम्रो अगाडि हात जोड्छु, मलाई जान देऊ। त्यही बेला त्यो आत्माले राकेशलाई पक्रेर हावामा फेकिदिन्छ, अनि त्यहाँबाट राकेश एकदम स्पिडमा आएर गिरिहाल्छ, जस पछाडि राकेश जोड जोडसँग कराउन थाल्छ, दुख्यो दुख्यो भनेर। मेरो कमर, म त मरे अब। त कति पनि कराइहाल, तलाई बचाउने यहाँ कोही छैन। त्यो आत्माले फेरि राकेशलाई उठाएर फेरि फ्याल्छ हावामा। यस प्रकार घरिघरि हावामा गिरी गिरिकन राकेशको पुरी शरीरमा घाउै घाउ भइहाल्छ। उसको शरीरबाट खुन निस्किन थाल्छ, दुःखले एकदम कराउन थाल्छ। हे बाबा, हे बाबा, म त मरे अब। अब मलाई माथि नफाल्नुहोस्, नत्र म सिधै माथि जान्छु। म माथि दया गर्नुहोस्, म तिम्रो अगाडि हात जोड्छु, मलाई छोडिदिनुहोस्। राकेश दुःखले एकदम तडपिरहेको थियो। उले आफ्नो दुइटै घुटना टेकेर आफ्नो दुइटै हात जोडेर आत्मासँग आफ्नो ज्यानको भिख मागिरहेथ्यो, तर आत्मालाई राकेशको दुःखमाई अलिकति पनि तरस आइरहेको थिएन। त्यही बेला अचानक धेरै गाउँलेहरू आइपुग्छन्, जसको हातमा धेरै जलिरहेको मसालहरू थियो, र उनीहरूको सँगमा एक तपस्वी बाबा पनि थिए। हेर बाबा, त्यो आत्मा छ। तपस्वी बाबालाई हेरेर आत्मा एकदम रिसाइहाली। बाबा, त फेरि आइहालिस्, त जे पनि गरिहाल, तर म यो दुवैजनालाई छोड्दिन, किनकि यिनी दुवैजनाले रातमा आउने गल्ती गरेको छ। चुप लाग दुष्ट आत्मा, तिमीलाई थाहा छैन म मेरो साथमा गङ्गाजल ल्याएको छु। यदि मैले भुलवश पनि तिमी माथि छड्क्यो भने तिमी खरानी बन्ने छौ। नाइ, तो माथि गङ्गाजल छर्किदिनस। यदि तिमीले यी दुवैलाई छोड्नु भने म तिमी माथि गङ्गाजल अवश्य खन्याइदिने छु। भन, छिटो भन, त यिनीहरूलाई छोड्छस् कि म गङ्गाजल तिमी माथि छर्कौ? गङ्गाजल नछर्की, म यिनीहरूलाई छोड्छु, तर मेरो एउटा शर्त छ। भोलि अमावसको रात हो, भोलि आधा रातमा यसै सडकको चार रास्तामा त मलाई अलिकति मिठाई र नारियलको भोग लगाउनु। तृप्ति पाउने बित्तिकै म यहाँबाट हमेसाको लागि गइहाल्छु। अतृप्त आत्मालाई तृप्त दिलाउनको लागि
बाबाले गाउँलेहरूसँग मिलेर आत्माले भने अनुसार चार रास्तामा मिठाई र नारियलको भोग चढाइदियो। बस त्यही दिनबाट आत्माले गाउँलेहरूलाई कहिले परेशान गरेन। तपाईँहरूलाई हाम्रो यो भिडियो मन परेमा हाम्रो च्यानललाई प्लिज सब्स्क्राइब गर्नुहोस् अनि साँच्चै भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।